हेलो साथीहरु, तपाईहरु सबैलाई स्वागत छ। आज हामीले चाहिँ यो पावर सकेट कसरी फिट गर्ने, इन्स्टल कसरी गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। यो तपाईले देखिरहनु भएको यो 1 mm को निलो वायर चाहिँ वायर लुपिङ गरेको हो यो हैन। हामीसँग अहिले मोडुलर 3x4 को मोडुलरको पावर सकेट छ भने भित्तामा रहेको त्यो मेटल बक्स पनि 3x4 को मोडुलर मेटल बक्स रहेको छ। हाम्रो यो पावर सकेटको पोइन्टमा 4 वटा तार आएको छ जम्मा। हामीले रातो तारलाई चाहिँ एज अ फेज गरी काम गर्छौं र पहेँलो वायरलाई चाहिँ एज अ न्युट्रल मानेर काम गर्छौं। यो हरियो अर्थिङ आइरहेछ, हरियो वायरलाई चाहिँ अर्थिङ मानेर काम गर्छौं। साथीहरु भिडियो अन्तिमसम्म हेर्दिनु होला। हामीले जुन यो पहेँलो न्युट्रल वायरलाई चाहिँ यतापट्टि हाल्छौं। यहाँ न्युट्रल लेखिरा हुन्छ, म अहिले देखाउँछु तपाईहरुलाई। र यो अर्थिङकै पोइन्टमा हाल्छौं। र यो फेजलाई फेजकै ठाउँमा हाल्छौं। तपाईले तार हाल्दाखेरि यो टर्मिनलहरु चाहिँ एकदम टाइट छ कि छैन एकदम पक्का हुनु पर्यो। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने एकदम लाइन एमसीबी अफ गरेर मात्र काम गर्नु होला। यो फुल टाइट भइसकेको छ। न्युट्रल एन लेखेको न्युट्रल हो, एन लेखेको ठाउँमा हामीले न्युट्रल वायर हाल्यौं। र यो अर्थिङ ई लेखिरहेछ, यहाँ ई लेखेको ठाउँमा हामीले अर्थिङको तार हाल्यौं। र यहाँ एल लेखेको ठाउँमा L1 लेखेको ठाउँमा हामीले मेन फेज लाइन हालौं र L मात्र लेखेको ठाउँबाट हामीले लुपिङ गरेर यता दियौं। यहाँ पनि L लेखिरहेको छ। ल साथीहरु यति हो। भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला। ल साथीहरु हाम्रो यो वायरहरु कनेक्सन भएर एकदम तयार भइसकेको छ। अहिले लाइन छैन, हामीले यो एकदम लाइन अफ गरेर काम गरिरहेछौं। लाइन छैन। अब हाम्रो फिटिङ गर्नलाई एकदम तयार भइसकेको छ। यस्तै इलेक्ट्रिकल सम्बन्धी कुनै काम सिक्नु छ भने कमेन्ट गरिदिनु होला। त्यसको बारे म अर्को भिडियो बनाउँछु। हाम्रो पावर सकेट चाहिँ एकदम तयारी भइसकेको छ। धन्यवाद।